आएको छ तर हामी जति जना छौ जस्ता ठाउँमा छौ जुन रीतिमा छौ अनि यहाँदेखि उता हामी जसरी खट्यौँ जस्ता जस्ता परिश्रम जस्ता जस्ता कठिनाइबाट हामी खट्दै आएका छौँ र अब हामी यहाँदेखि उताका कुराहरूका लागि हामी तयारी बढ्नका लागि यहाँनिर छौँ र परमेश्वरलाई धन्यवाद भएको यो घडी यो समयमा हामी तपाईँ अनि हाम्रो बिचमा मेरो बिचमा परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई धन्यवाद भएको हामीले जुन हामी प्रार्थना गर्दै गएका छौँ प्रार्थनाको निम्ति उहाँले गरिदिएको प्रार्थना हामी संक्षिप्त साथ उहाँको प्रार्थना हामी ग्रहण गर्दैछौँ र आज यहाँनिर हामी अबदेखि उताका कुराहरू बाइबलको वचनमा लेखिएका अनुसार यर्मिया यसैया यर्मिया बिलाप जकर इजकेल र दानियलका पुस्तकहरू चाहिँ ठुला अगमवक्ताका पुस्तकहरू भनिएको छ त्यसैले आज उहाँहरूले लेखेको पुस्तकबाट हामी हेर्नेछौँ र उहाँले के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्छौँ यसैया 43 18 पदमा लेखिए अनुसार त्यहाँदेखि विश्वमा हामीले हेऱ्यौँ भने बितेका कुराहरूलाई भुल उहिलेका कुराहरूलाई विचार गर हालेलुया अब हिजोसम्म गरेका कुराहरूलाई हामीले भुल्दैछौँ हिजोसम्म हामीले जे गर्दै थियौँ ती कुरालाई भुल्दैछौँ आजको दिनसम्म गरेका कुरालाई हामी भुल्दैछौँ र हामी अब नयाँ कुराहरूले विचार गर्न हामी लागिरहेका छौँ यो कुराहरू भाइहरूको वचनमा यो कुराहरू लेखिएको छ र यहाँनिर यसरी लेख्यो भजनसँग 11:22 पदमा यसरी लेखिएको छ दाउदले यसरी लेख्नुभयो त्यस देशको रेखदेखि सालको सुरुदेखि सालको अन्तसम्म प्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिने रहन्छ सालको आज 2021 साल सुरुदेखि नै परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो आज हाम्रो नजरमा हुनुहुन्थ्यो आज फेरि 2022 पनि हाम्रो साथमा यो सालदेखि अर्को पनि सालै आउँछ त्यो सालमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीले भन्दै जाँदाखेरि के भन्दा परमेश्वरमा हामी कतिजना चाहिँ अटेरी भएको कारणले गर्दा हामीलाई समस्याहरू आउन सक्छ यहाँनिर बाइबलमा यसरी नै के हो यसैयाको किताब यसैया 1:2 पदमा यसरी लेखिएको छ यहाँनिर मानिस अटेरी हुनु हुँदैन परमेश्वरलाई पिछु फर्काउनु हुँदैन आज परमेश्वरमा अटेरी हामी हुनु हुँदैन परमेश्वरको वचनलाई आज्ञाकारी बनेर हामी जानुपर्छ जुन समयसम्म हामी अटेरी भयौँ हामी यो सालसम्म यो साललाई हामीले अटेरीपनले हामीले जित्दै थियौँ भने अटेरीपनमा हामी बिताउँदै थियौँ भने आज परमेश्वरको वचनले भन्छ तिमी त्यसरी हुँदैन आज यो कुरा हामीले याद गर्नुपर्छ त्यसरी नै यहाँनिर यसरी लेखेको छ आज त नयाँ साल अरे नयाँ साल नयाँ कुरा सबै कुराको निम्ति यसै 43:19 पद भन्छ हेर म एउटा नयाँ कुरो गर्दैछु त्यो अब हुन आउँछ के तिमीहरू त्यो देख्दैनौ म मरुभूमिमा एउटा बाटो र रुख जमिनमा खोलाहरू बनाउँदैछु हामी अब यो समयमा रुखो जमिनमा आज यहाँनिर मरुभूमिमा एउटा बाटो तयार गर्दै हुनुहुन्छ हाम्रो लागि मरुभूमिमा बाटो तयार गर्ने रुखो जमिनमा खोलाहरू बनाउने परमेश्वर हुनुहुन्छ आमेन र आज हामीले बुझ्दैनौँ होला हाम्रो हृदय चाहिँ आज जमिन हो हाम्रो जमिन चाहिँ रुखो भूमि जस्तो छ भने यो जमिन चाहिँ आज यहाँनिर मरुभूमि जस्तो हाम्रो
आत्मार भइराखेको छ भने मेरो भूमि जस्तो हाम्रो शिवनेरे जिउँदै हुनुहुन्छ भने यसै अगम भक्तले भन्दै हुनुहुन्छ यहाँनिर तिम्रो चाहिँ खोलाहरू बनाउनेछु हालेलुया खोलाहरू बनाउनेछु त्यो भिजाउनेछु अनि उन्नति प्रगति गराउनेछु भन्ने कुराहरू गर्दै हुनुहुन्छ र विश्वास हुन्छ यहाँनिर जङ्गली जनावरहरू स्यालहरू लाटकोसराहरूले मेरो इज्जत गर्छन् किनभने म मेरा मानिसहरू मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुख जमिनमा खोलाहरू दिनेछु आमेन आज यहाँनिर परमेश्वरले हामीलाई हाम्रो निम्ति बनाउँदै हुनुहुन्छ तर हामी त्यो पानी खान तयार हुँदैछौँ त हामी त्यो पानीको लागि हामी तिर्खा तिर्सना गर्दैछौँ त त्यो पानीको लागि तिर्खा मेत्तको लागि हामी उहाँको सम्झना गर्दैछौँ त जङ्गली जनावरहरू स्यालहरू लाटकोसराहरूले मेरो इज्जत गर्छन् आज उहाँहरूले जनावरले परमेश्वरको इज्जत गर्दैछ भने हामी त मानिस हामीले कतिको इज्जत गर्दैछौँ त गरेका छैन भने हिजोसम्म गर्नु भएन आजको दिनसम्म गर्नु भएन भने भोलिको दिनदेखि तपाईँले गर्न तयार हुनुपर्छ आजको दिनमा जुन व्यवहार छ यो व्यवहारमा तपाईँ राम्रो हुनुहुन्छ भने त्यो व्यवहार अर्को साल पनि त्यही व्यवहार देखाउँदै हुनुहुन्छ तर यो नयाँ साल भनेको नि अन्तिमको दिन चाहिँ नि हामीहरूले सबै कुरा परिवर्तन गर्नुपर्छ नयाँ बन्नुपर्छ जुन कुरा आज गर्दैछौँ भोलि पनि त्यही गर्दैछौँ भने हामी नयाँ कहिले पनि बन्न सक्दैनौँ यो नयाँ साल त एउटा हौसलाको कुरा मात्रै हुन्छ तर साँच्चै भन्नु भने नयाँ सालमा मानिसको जीवन परिवर्तन हुनुपर्छ आत्मा परिवर्तन हुनुपर्छ त्यसरी कसै कसैले गीत गाउँदै गरेको सुन्थ्यो म हिजो जाने ठाउँमा जान छोडेँ हिजो खाने ठाउँमा थोक मैले खाना छोडेँ आज त्यो ठाउँमा पुग्नुपर्छ मान्छे त्यो ठाउँमा पुग्न सकिएन भने नयाँ सालको केही भेल्यु हुँदैन त्यसले गर्दा त्यो नयाँ साल हामीले याद गर्नुपर्छ हालेलुया र हामीले अब हामी अन्तिमको दिन आएका छौँ आजैदेखि आजै नै यही घडीमा यही समयमा तपाईँहरूले कसैमाथि कसैलाई तपाईँहरूको हृदयले कुनै माथि अपराधहरू सोच्दै हुनुहुन्छ भने कुनै माथि तपाईँहरूले कुनै कोर कुष्ठीहरू राख्दै हुनुहुन्छ भने कुनै मानिससँग तपाईँहरू नमिल्दो हृदयमा हुँदैछ भने बाइबलको वचनले भन्दैछ परमेश्वरले भन्नुभयो र लेख्नुभएको छ कोप गर तर पाप नगर घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् हालेलुया हिजोसम्म यो एक यो एक सय यो 2021 तपाईँहरूले सुरुदेखि अन्त्यसम्म तपाईँहरूले कसैको रिस बोकेर हिँड्दै हुनुहुन्छ भने कोही माथि तपाईँहरूले चाहिँ रिस इभिलिएर हिँड्दै हुनुहुन्छ भने त्यो मान्छे मन पर्दैन भन्दै हुनुहुन्छ भने तपाईँले आजको दिनै आज यहाँनिर 2021 आज घाम अस्ताउँदैछ तर आज 2022 लाग्नुभन्दा अगाडि तपाईँहरूले कुनैसँग क्षमापत्ति माग्न सक्नुपर्छ तिमीहरूको रिस मर्नुपर्छ रिस मरेन भने नि तपाईँहरू कहिले पनि नयाँ भन्न सक्नुहुन्न अर्काको रिसहरू तपाईँहरूले कुनै कुरामा भन्दै हुनुहुन्छ होला मान्छेलाई यसको त मलाई अनुहार हेर्न मन पर्दैन भन्दै हुनुहुन्छ होला यसलाई मलाई देख्दै मलाई त रिस उठ्छ भन्दै हुनुहुन्छ होला हुनसक्छ म तपाईँहरूमाथि क्षमापत्ति छु म पनि एउटा पास्टर हो मैले धेरै बोल्नुपर्छ मैले बोल्दै गरेका कुराहरू तपाईँहरूको हृदय दुख्दैछ भने तपाईँहरूले मेरो कुराबाट कुनैलाई चित्त दुख्दैछ भने म यही विषयमा यहाँनिर तपाईँहरूको सामने नै म क्षमापत्ति चाहन्छु म क्षमापत्ति चाहन्छु तर त्यसरी नै तपाईँहरू पनि क्षमापत्ति कसैसँग तपाईँहरूले क्षमा दिनु क्षमा लिने दिने गर्नुहोस् रिस छ भने तपाईँहरूको रिस मर्न सकोस् मरोस् होइन त्यसरी नै यसै अगम भक्तले भन्नुभएको यही नै हो
बलेतिर पाठले भार लगाएको छ मेरो अधर्मले गर्दा मलाई तैले ठगाएको छ अधर्मले आज मानिसहरू ठग्दै छन् कुनै तपाईँहरूले कसैलाई पापको भार बोकाउँदै हुनुहुन्छ भने कोही माथि तपाईँहरूको आज पापको भारले तपाईँलाई थिच्दैछ भने आज यही दिन 2021 को समय भन्दा बाहिर तपाईँले 22 लगेर त्यो पापलाई त्यो भारलाई नबिसाउनुहोस् तपाईँहरूले त्यसलाई उठाउनुहोस् त्यही नै लेख्छ यसलाई 43:24 पत्ता हेऱ्यो भने त्यही नै लेख्छ नयाँ स्वभाव धारण नयाँ स्वभाव धारण गर्नुपर्छ नयाँ स्वभाव धारण गर्नुपर्छ एफिसी 4:20 पदले भन्छ तर क्रिसमा त तिनीहरूले यसरी नै जानेका छैनौ तिमीहरूले क्रिसमा यसरी कुनै कुरा पनि जानेका चाहिँ छैनौ तर प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ यसको नयाँ स्वभावमा धारणा गर्नुपर्छ नयाँ स्वभावहरू आउनुपर्छ भोलिदेखि हिजोकै आजकै स्वभावहरू लिएर 2022 हामी त्यो स्वभावमा फेरि जानु हुँदैन किनभने हामी नयाँ स्वभावमा आउनुपर्छ नयाँ परिवर्तन भएको हुनुपर्छ हामी त्यही स्वभावमा जहिले पनि त्यही नै छौँ जहिले पनि तिनीहरू उभिरहन्छौँ भने हामीलाई कुनै कुराको फाइदा हुँदैन त्यसरी भन्नुभएको छ यीशुमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भने ठान्छु आज यी कुराहरू सिकेका अनि सुनेका कुराहरू तपाईँले ठान्छु भनेर चाहिँ एफिसी 4:21 पदमा यही कुराहरू लेखिएको छ यो कुरा तपाईँले पढ्नुभयो बुझ्नुभयो भनेदेखि तपाईँहरूलाई होइन ममा अनि तपाईँहरूलाई फाइदा हुने कुरा यही हो तर अब त्यो 2022:20 तपाईँहरूले के चाहिँ गर्नु हुँदैन भने छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचामा सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग हालेलुया अब पहिलाको स्वभावहरू पहिलाका ढाँचाका कुराहरू सबै कुरा त्याग्ने कुरा चाहिँ यहाँनिर एफसीको पत्रमा पावलले लेखेको कुरा यही नै छ त्यसले गर्दा हामीलाई यो स्वभावहरू त्याग गर्ने नयाँ जीवन जिउनु पर्ने नयाँ सालमा हामीले अब यहाँनिर जाँदाखेरि हाम्रो जीवन परिवर्तन भएर आउनुपर्छ पुरानै स्वभावहरू पुरानै भारी बोकी बोकी हिँड्छौँ भने हामी नयाँ कहिले पनि बनेका हुँदैनौँ हामी अर्को सालको हामी हल्ला मात्रै गर्छौँ तर परमेश्वरको वचन अनुसार हामी हिँड्नु भने हामीले ती सबै स्वभावहरू त्याग गर्नुपर्छ हालेलुया त्याग गर्नुपर्छ हामी पुराना कुराहरू बितेर गए पुरानो कुरा बितेका कुराहरू हामीले सम्झिनुपर्छ पुरानो कुराहरू बितेर गएछ हेर्नुहोस् पुरानो कुरा गएपछि हामी नयाँ आउनुपर्छ यसरी नै भन्नुभयो उहाँहरूले झुला पुस्तकहरू लेख्ने यसै आफ्नो भक्तहरूले बोलेको कुराहरू बितेका कुराहरूलाई भुला जुन समय बितिसकेको छ तपाईँमा रिस होला कोट होला कुनै कुरामा तपाईँलाई चित्त नबुझेको कुराहरू होला तर ती कुराहरू सबै बितेर गए आज ती कुराहरू बितेका छन् फेरि तपाईँले त्यो कुरालाई सम्झेर त्यो कुराभित्र तपाईँले नहरिनुहोस् परमेश्वरलाई धन्यवाद भएको यो कुरा तपाईँले जान्नुभयो बुझ्नुभयो भने नि परमेश्वरले तपाईँको बिचका कुराहरू सबै कुराहरू मिलाउनुहुन्छ त्यसपछि चारको 23 भन्छ आफ्नो भित्री वास्तवमा नयाँ हो भित्रीबाट नयाँ हुनुपर्छ भन्ने बाहिर फेसनमा नयाँ भएर हुँदैन भित्रबाट नयाँ भएको हुनुपर्छ भित्रबाट नयाँ हो भनेर चाहिँ भन्नुभएको छ र परमेश्वरको स्वरूपमा साँच्चो धार्मिकता र पवित्र आत्मा वा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर हालेलुया
अब सुबह नया धारणा गर्नु पर्छ मण्डली प्रिय परमेश्वरको वचनले हामीलाई यो कुरामा धारस दिए हुन्छ अब तिमी नया हुनु पर्छ नया हुनको लागि हामी के गर्नु पर्छ भन्दा पुराना कुराहरूबाट हामी छुटकारा पाउनु पर्छ हाम्रो भित्र त ती कोरोग भएका कुराहरूबाट हामी छुटकारा पाउनु पर्छ हिजो गर्दै गरेका कुराहरू हिजो हुँदै गरेका कुराबाट हामी छुटकारा पाउनुपर्छ हरेक कुराहरू 2021 हामीले रोगहरू बोकेर आउँदै थियौँ हामीले रोगबाट छुटकारा पाउनुपर्छ 2021 हामीले हरेक कुरा सङ्कटहरू बिहोर अब आउँदैछौँ भने 2022 हामीले छुटकारा पाएर 2022 टेक्नुपर्छ अब यो समय अहिले नै यो समय अहिले नै हो बाइबल भन्छ बाइबलमा यसरी लेखियो परमेश्वरको वचन पश्चाताप गर प्रार्थना गर स्वर्ग राज्य नजिक आएको छ आज स्वर्गको राज्यहरू नजिक आएको छ भन्ने कुरा चाहिँ हामीलाई सबैलाई थाहा छ तर तयार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ स्वर्गको राज्य नजिक आएको कुरा जम्मैलाई थाहा छ आज हामी अधिमर्छन मर्छु भन्ने पनि थाहा छ स्वर्गको राज्य नजिक आएको छ भन्ने पनि थाहा छ तर हामी तयारी हुनुपर्छ भन्ने कुरामा हामी अझै जोड दिनुपर्छ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ अबको नयाँ जीवन जिउने काम गर्नुपर्छ हिजोसम्म जसरी जिउनु भयो हिजोसम्म जसरी बित्यो तर पुरानो कुरा भुलिदेऊ अब नयाँ त्यसरी भन्नुभएको छ त्यसले गर्दा आजको बच्चाको शोकालाई म यहाँनिर राख्दैछु परमेश्वरलाई धन्यवाद भएको हामी साथसाथै लगातार प्रार्थना गर्छौँ र म एउटा छुट्टी हुन्छ समस्तलाई धन्यवाद भएको तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छ तपाईँ सृष्टिकर्ता तपाईँ नै हुन्छ बाह्री जगलाई आफ्नै स्वरूप र प्रतिरूप बनाउनु भयो प्रभु धन्यवाद दिन्छ स्वर्ग अनि पृथ्वी तपाईँले सृजना गर्नुभयो आब्राम इसा याकुबका परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु आज जुन समय तपाईँले दिनुभयो जुन घडी तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभयो तपाईँ धन्यवाद दिन्छ 2021 तपाईँ परमेश्वरले सुरक्षा गर्नुभयो कुनै समस्यामा पर्न दिनुभएन दुर्घटनामा पर्न दिनुभएन प्रभु तपाईँलाई धन्यवाद दिन्छ आज 2022 तपाईँ परमेश्वरको सुरक्षा बोल्दैछ प्रभु त्यसरी तपाईँ परमेश्वरले आज प्रभु मसालाई भन्नुभयो तपाईँ यहाँबाट छ त्यसरी नै मसाले भन्दै हुनुहुन्थ्यो म तपाईँ बाहेक मलाई पठाउनुहुन्छ भने तपाईँ बाहेक म जान सक्दिनँ भन्नु भएको छ त्यसरी नै आज प्रभु तपाईँ हाम्रो साथमा हुनुभएन भने हामी केही पनि गर्न सक्दैनौँ यो सिङ्गो मण्डली परिवार म तपाईँको हातमा राख्न चाहन्छु तपाईँको सुरक्षा राख्ने कुरा बोल्दैछु प्रभु धन्यवाद दिन्छ हाम्रो परिवारमा तपाईँको सुरक्षा प्रदेश 91 डल्लै सुरक्षा र स्वर्गदूतको गाईहरू बोल्दै बाइमा तपाईँलाई चढाउँदै सम्पूर्ण श्रोताले मैले अन्त्य गर्दै आशिष चाहन्छौँ यीशु तपाईँको नाममा आमेन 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 हुन्छ